नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्र डट कममा म विशाल सापकोटा अहिले हामी रामेसाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर तिन थामडाँडा भन्ने ठाउँमा छौँ र यो क्षेत्रको कुरा गर्दा झन्डै दस हजार रोपनी क्षेत्रफलमा आलु खेती हुँदै आएको छ र आज हामीसँग कुराकानी गर्नका लागि यसै गाउँपालिकाको वडा नम्बर तिन बिरौटा निवासी एकचालिस वर्षीय तिम्बा शेर्पा हुनुहुन्छ उहाँले झन्डै झन्डै पैँसठी रोपनी क्षेत्रफलमा आलु खेती गर्दै आउनुभएको छ वार्षिक कारोबारका हिसाबले उहाँले आलु खेतीबाट मात्रै पाँच छ लाख रुपियाँको कारोबार गर्दै आउनुभएको छ पहाडी क्षेत्रमा आलु खेती कसरी हुन्छ स्वयं यो गोकुलगङ्गा गाउँपालिकामा आलु खेतीको विधि पद्धति र उत्पादन कस्तो छ भौगोलिक हिसाबले र माटोका हिसाबले पनि आलु खेतीका लागि यो क्षेत्र कति उपयुक्त हो उहाँहरूले सँगालेका अनुभव आलु खेतीका चुनौती बजारीकरणका समस्या र आलु खेतीमै उहाँहरूले देखिरहनु भएको सम्भावना लगायतका विषयमा कुराकानी गर्छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्कार मेरो नाम तेम्बा शेर्पा मेरो घर गोकुला गाउँपालिका वाट नम्बर तिन बिरौटा रामेछाप र रा म चाहिँ तपाईँको यो आलु खेतीमा लगभग बिस वर्षको उमेरदेखि नै यो आलु खेती एकदमै धेरै मन पराउने र आलु खेतीमा नै व्यस्तता हुन्थे र मैले बिचमा यो आलु खेती, खेती, खेती कार्य इन्डिङ गरेर व्यापार लाइनमा लगाएको थिएँ जडीबुटी क्षेत्रमा काम गर्थेँ म र अहिले पनि जडीबुटीको काम भयो मेरो निरन्तर भइ नै रहेको छ जारी नै भइरहेछन् र यो आलु खेती चाहिँ लगभग मेरो आ, परिवार मेरो मिसेस फुर्बा लङ शेर्पाको नाममा कृषि फर्म व्यक्तिगत कृषि फर्म दर्ता गरेर काम सुरुवात गरेको अहिले दुई वर्ष भयो दुई वर्षकोमा तपाईँको लगभग मैले सा साठी पैँसठी रोपनी क्षेत्रफलमा आलु खेती गर्न सफल भएको छौँ र तपाईँको यो आलु खेती चाहिँ रामे गो रामेछकको गोकुलङ गाउँपालिकामा धेरै वर्ष पहिलादेखि अत्याधिक रूपमा जी तपाईँको आलु खेती हुन्थ्यो र तपाईँको यो रामे छपबाट तपाईँको यो आलु बिउ चक्रे लोकल चक्रे आलु भन्ने चाहिँ तपाईँको धनुषा को सदरमुकाम गोदार जनकपुर लगायतका विभिन्न स्थानहरूमा मार्केटिङ हुन्थ्यो र तपाईँको यो हाम्रो रामे छपमा तपाईँको गोकुला गाउँपालिका र उमगोडो गाउँपालिकामा फल्थ्यो र त्यो आलु चाहिँ लगभग लगभग वार्षिक पाँच करोड हरारीको आलु बिक्री हुन्थ्यो त्यो आलु चाहिँ तपाईँको पहिला यो लोसेबारी होइन बुक ताचेर झ्याँस ताचेर पोलेर रोप्ने गर्थ्यो र त्यो आलु चाहिँ अलिक अलिकति लोप भएर गइरहेको छ र अरू आलु तपाईँको तपाईँको अलिक उन्नत जातको आलुहरू खेती गर्दै आइरहेको छौँ र तपाईँको अहिले मैले यो कृषि फर्ममा तपाईँको हामीले दुई थरीको आलु खेती गरेका छौँ र दुई थरीको आलु खेतीमा एउटा जनकदेव भन्ने आलु लिएर रोपेका छौँ भर्खर सुरुवाती भएको छ र जनक आलु चाहिँ अत्य र रा अति राम्रो फल्ने भन्ने हामीले महसुस गरेका छौँ र तपाईँको रजिटो भन्ने हामीले पुरानै लोकल रजिटो भन्ने आलु चाहिँ खेती गर्दै आइरहेछौँ र तपाईँको यसपालि मैले यो सिजनमा केही समय अगाडि नै आलु खनेर तपाईँको काठमाडौँमा बजारीकरण गरेर बिक्री गरिसकेका छौँ र तपाईँको बिउको लागि मात्रै यहाँ मेरो यो रस्टिङ स्टोरमा स्टोर देख्न सक्नुहुन्छ तपाईँहरूले अहिले तपाईँको भित्र पसेर र तपाईँको ठुलो ठुलो दाना चाहिँ हामीले बजारमा काठमाडौँको नजिकको बजार, बजार काठमाडौँमा गएर बिक्री हुन्छन् र तपाईँको लगभग यो गोकुलङ गाउँपालिकाबाट वार्षिक रूपमा सय ट्रक भनौँ न सय ट्रक एक ट्रकमा लगभग नौ टन लोड भएर जान्छन् र तपाईँको नब्बे तपाईँको सय ट्रकमा कति त्यति नब्बे हजार भन्दा बढी आलुहरू क्षमताको आलुहरू बिक्री हुन्छन् र तपाईँको यहाँ जस्तो हजुरकोमा तपाईँले अब आफू बिस वर्षदेखि आलु खेतीमा सक्रिय रहेको भन्नुभयो अहिले साठी पैँसठी रोपनी क्षेत्रफलमा आलु खेती गरिरहेको सुनाउनु भयो यो क्षेत्रको विशेषता भनेकै आलु हो एकदम आलु तपाईँ यो क्षेत्र चे, क्षेत्रको विशेषता नगदे बाली नै आलु र तपाईँको आलुभन्दा अरू नगदे बालीहरू अहिलेसम्म देखिएको छैनन् र एउटा अहिले तपाईँको किबी खेतीहरू व्यापक भइरहेका छन् किबी खेती पनि अति उपयुक्त देखिएका छन् बजारी बजार पाएको खण्डमा किबी खेतीले पनि यहाँको जनता आत्मनिर्भर हुने देखिएका छन् र सबैभन्दा चाहिँ आलु खेती नै हो यहाँको आत्मनिर्भर हुने र यहाँको जनता यो तपाईँको गोकुलङ गाउँपालिकाको अलिकति लेक साइड भनौँ न झरिनी खोलाहरूका बिरौटा लगायत यो हर्कटे बाँसकटेरी दिगी दाब्रे तपाईँको ठोसेको बिरौटा दोर्जे तपाईँको पर दाँदिर आरबटे र चुचुरेको लेक साइडको मान्छे तपाईँको त्यसै गरी उमा तपाईँको फर्पुको लेक साइड नमडीको लेक साइड बेताली लेक साइडको मान्छेहरू लगभग छ सात महिना चाहिँ आलु खेतीबाट आत्मनिर्भर हुन्छौँ र तपाईँको चाडबाड मनाउने खर्चहरू पनि आलु खेतीबाटै उपलब्ध गराउँछन् र तपाईँको आलु खेतीभन्दा विकल्प अरू केही पनि छैनन् तपाईँको सिजनमा आलु रोप्छन् तपाईँको तपाईँको पुसमा पुसमागमा आलु रोपेर साउन भदौमा आलु खान्छन् र तपाईँको त्यसले नै दसैँ तिहार खर्च टार्ने हो भने बालबच्चा पढाउने त्यस्तो का कार्यहरू भइरहेछन् आलु र गहुँभन्दा विकल्प यहाँ खेती हुँदैन जस्तो हजुरले यहाँको आलु तराईसम्म पनि पुग्ने सुनाउनु भयो तराईको धान चामल बनेर पाहाडसम्म आइपुग्छ तपाईँहरूले पनि तराईमा तरकारीका लागि अथवा खाजा प्रयोजनका लागि आलु खान सकियो त्यसका लागि तराई पठाइराख्नु भएको छ यहाँको आलु यहाँको आलु तपाईँको चक्रिया आलु तराई पठाउँथ्यो अहिले हामीले यो तरकारी आलु चाहिँ काठमाडौँ मात्रै हो काठमाडौँ सेल गर्ने र मन्थली लगायतका सदरमुका मन्थलीमा पनि बिक्री हुन्छन् र तपाईँको यहाँको आलु भने चाहिँ काठमाडौँमा पनि अलिकति दुई रुपियाँ चार रुपियाँ बढीमा बिक्री हुन्छन् होइन तपाईँको यहाँको जी आलु चाहिँ जिरीको आलु भनेर चिनिने गरेका छन् पहिला मार्केटिङ जिरीबाट भागहरू छ र जिरीको आलु भनेर चिनिन्छन् र भर्सक चिना हामी सब गोकुलङ्ग भनेर हामीले मार्केटिङ गर्नु खोजिरहेका छौँ र ल तपाईँको गोकुलङ्ग मार्केटिङ गोकुलङ्गा नै भनेर हामीले आलु बिक्री गर्ने प्लानहरू बनाइरहेको छौँ र यसपालिबाट गोकुलङ्गै आलु भनेर रहेका छन् बजारमा र गोकुलाको सबैभन्दा बढी आलु फल्ने क्षेत्र चाहिँ तपाईँको यो रस्नालु रस्नालुको पनि यो थामडाँडा भुजी डाँडा आसपास धेरै आलुहरू फल्छन् र यहाँ प्रशस्त आलु खेती गर्न उपयुक्त खालको जग्गाहरू छन् र तपाईँको एउटा तपाईँको सामूहिक समूह मिलेर एउटा फर्म सञ्चालन पनि ठुलो क्षेत्रफल गरेका छन् तिन हजार चार हजारमा र त्यसको साथसाथै हामीले पनि व्यक्तिगत रूपमा कृषि फर्महरू सञ्चालन गर्दै आइरहेछौँ र सरकारले पनि अलिकति प्रोत्साहन कार्यक्रमहरू राखेको कारणले पनि अलिकति कृषिमा जोस जाँगर हामी किसानसँग र हामी कृषि फर्म गर्ने र कृषि कार्यमा व्यस्त हुने किसानहरूसँग अलिकति हौसला बढेका छन् र हौसला प्रदान पनि भएको हामीलाई महसुस भएको छ जस्तो तपाईँले यो भौगोलिक हिसाबले चाहिँ आलुलाई कस्तो मौसम चाहिने हो अनि तपाईँहरूको यो ठाउँ माटो कस्तो हो आलुलाई सुहाउँदो माटो हो यहाँ उब्जाउ राम्रो हुने हो आलुको आलुको एकदम उब्जाउ अति हुने माटो छन् र तपाईँको यहाँ माटोको परीक्षण गर्दा पनि माटो अति उपयुक्त आलुको लागि उपयुक्त छ भनेर उ गरेका छन् यहाँको माटोमा ढुङ्गा छैनन् एकदम माटै माटो भएको जग्गा हो र तपाईँको यस्तो बाढी पहिरो आउने ठाउँ पनि छैनन् अलिकति बसेको ठाउँ अलिकति भूगोल मिलेको ठाउँ एउटै एरियामा प्लटमा तपाईँको चाक्लाबन्दी पकेट क्षेत्र चाक्लाबन्दी खालको आलु खेतीहरू गर्नु उपयुक्त ठाउँहरू छन् र तपाईँको यो आलु आलु चाहिँ अति उपयुक्त फल्ने ठाउँ भनेर तपाईँको कृषि विज्ञहरूले पनि उ गरेका छन् र तपाईँको यसमा आलु क्षेत्रमा हामी किसानहरू अलिक लागि परेको छौँ अहिले हामीले कुरा गरिरहेको बखत मौसम तुवालो कुहिरो जे भने पनि ढाकिराखिया छ त्यति खुला छैन अरू बेला चाहिँ कस्तो हुन्छ मौसम यहाँ अरू बेला तपाईँको पुसमाक अलिकति अति जाडो ठाउँ ठाउँ हो तपाईँको एकदम यो पानी नै जम्छन् यहाँ जाडो अति लेक साइड जाडो हुन्छन् र तपाईँको यो असार र साउन दुई महिना चाहिँ यो हुस्सु मात्रै लागिरहने लगभग दिनमा तपाईँको मौसम अलिकति राम्रो भएको भने दुई घन्टा तिन घन्टा मात्रै हुन्छ र लगभग दिनमा चौबिस घन्टामा दुई घन्टा तिन घन्टा मात्रै मौसम सफा रहने अरू तपाईँको बिस एक्काइस घन्टा चाहिँ मौसम यस्तै हुस्सु लागिरहने ठाउँ हो यो तपाईँको यो तपाईँको आलुलाई चाहिँ तपाईँको अलिकति यहाँ अलिकति तपाईँको मौसमले चाहिँ अलिक साथ नदिएको हो कि भन्ने हामीले महसुस गरेका छौँ र तपाईँको हामीले यहाँ मात्र गाई भैँसीको लोकल मल युज गर्छौँ अरू कुनै पनि बि विषादीहरू युज गराएका छैनन् र तपाईँको हामीलाई यो यहाँको किसानलाई चाहिँ यो बजारको मलहरू युज गर्ने तरिका पनि थाहा छैन र यहाँको किसानहरूले चाहिँ तपाईँको मात्र गाई भैँसी बाख्राको मल अहिले भर्खर भर्खर हल्का कुखुराको सुलीहरू युज गर्छन् नत्र भने त्यस्तो कुनै पनि पिसादीहरू युज गर्दैनौँ र तपाईँको यहाँ आलुलाई चाहिँ अति राम्रै भइरहेको भने महसुस गर्छौँ र अलिकति पानी झरली अलिकति समस्याहरू पारिरहन्छन् यहाँ लिएको ठाउँमा आलुलाई अलिकति तपाईँको जेठ महिना चाहिँ घाम लाग्नुपर्ने अवस्थाहरू हुन्छन् जेठ महिनामा अलिक पानी पऱ्यो भने आलु कम फल्छ न जेठ महिना अलिकति घाम लाग्यो भने अत्याधिक आलु फल्ने ठाउँ हो तपाईँको तपाईँ एक पाती रोपेको ठाउँमा एक मुरीसम्म आलु फलेको रेकर्डहरू छन् र हामी त्यसमा पनि आउँछौँ जस्तो सारमा भन्दाखेरि तपाईँले साठी पैँसठी रोपनी क्षेत्रफलमा आलु खेती गर्दाखेरि दुईवटा प्रजातिको आलु लगाउने गरेको भन्नुभयो कति उत्पादन हुन्छ क्षेत्रफलका हिसाबले एक रोपनीमा कति फल्दो रहेछ एक रोपनीमा तपाईँको त्यो चाहिँ हामीले एक रोपनी कति यति फल्छौँ चाहिँ लेखाझोख गरेको छैनौँ र मैले लगभग साठी पैँसठी रोपनीमा आलु फल्दाखेरि तपाईँको मैले लगभग लगभग अहिले बिस रुपियाँ जतिमा खन्न बाँकी छन् त्यो चाहिँ अब बिउलाई राख्ने हामी अब पाहुनाहरू आउँछन् र तपाईँको अलिकति धान कोदो मकै पनि साटेर खानुपर्नेहरू हुन्छन् लेखो ठाउँमा होइन धान पको कोदो मकैबाट सधैँ नियमित ग्राहकहरू बेसीबाट आउँछन् अलिअलि बिउको लागि भनेर कोदो र मकै लिएर तिनीहरूलाई दिनको लागि बिस रोपियाँ राखेको छौँ र अरू चाहिँ खनेर मैले काठमाडौँको बजारमा बेचि सक्यो र लगभग साठी पैँसठी रुपियाँमा बिस रुपियाँ बाँकी रहेर अरू चालिस पैँतालिस रुपियाँ आलु चाहिँ बेचिसक्यो चा त्यसको चाहिँ पाँच लाख अहिलेको बजार मूल्य लगभग काठमाडौँको मूल्यअनुसार पाँच लाखको आलु बेचिहाल्छौँ <laughs> त्यो भनेको कति परिमाण कति क्विन्टल भयो होला त्यो भनेको चाहिँ तपाईँको यो भनेको चाहिँ एक गाडी एक गाडी एक गाडी लगभग दस टन दस एघार टन जति आलु चाहिँ बिक्री गरिसक्यौँ हजुर वर्षमा कति सिजन हुन्छ आलु खेती यतातिर एकै सिजन मात्रै हो तपाईँको मात्र पुसमागो रोप्छौँ हामी साउन भदौमा खन्छौँ र छिटो खन्दा असारमा खन्छौँ असारको लगभग पन्ध्रबाट खन्न सुरु गर्छौँ र तपाईँको साउनको भदौ पन्ध्रभित्र हामी आलु खनिसक्छौँ र यो आलु खन्ने ठाउँमा चाहिँ सधैँ गहुँ चलन थियो र अहिले चाहिँ तपाईँको हामीले परिमार्जन गरेर आलु रोपेबारीमा आलु, आलु रोप्ने होइन वार्षिक रूपमा आलु आलुलाई नै अलिक प्रोत्साहन गरेर आलु खेती नै बढी बढाउने ओर्ने गरिरहेका छौँ र तपाईँको यो सरकारहरूले पनि तपाईँको अनि स्थानीय सरकार प्रदेश सरकार केन्द्रीय सरकारहरूले पनि कृषिमा अलिकति प्रोत्साहन कार्यक्रमहरू राखेको हुँदाखेरि कृषि क्षेत्रमा मान्छेहरू अलिक जोस जाँगर तपाईँको यहाँको युवाहरू युवतीहरू तपाईँको विदेश घाडी बुलो गरेर चाहिँ तपाईँको तातो घाम तापिरहनु पर्ने अवस्थाहरू भएको कारणले गर्दा अहिले कृषि क्षेत्रमा तपाईँको स्थानीय सरकारले कृषि क्षेत्रमा अनुदान कार्यक्रम प्रोत्साहन कार्यक्रम राखेको कारणले गर्दा अलिकति यहाँको स्थानीय तपाईँ यहीँ बसेर कृषि गर्ने यहीँ भएको बाँझो जमिनलाई चाहिँ तपाईँको खेतीयोग्य जमिनमा परिणत गर्नको लागि परेको चाहिँ हामीले बुझेका छौँ र गोकुल अगाले पनि त्यति तपाईँको धेरै कृषि क्षेत्रहरूमा धेरै अनुदानहरू कार्यक्रमहरू राखेकोले तपाईँको यहाँको युवा युवती बुढापाकादेखि सबैजना कृषिमा नै धेरै आत्मनिर्भर हुने कारणले गर्दा तपाईँको लगभग यहाँको वार्षिक छ सात महिना जति आलु खेतीबाट आत्मनिर्भर हुन्छ र तपाईँको मङ्सिर पुसमा तिन महिना आलु खेतीमा व्यस्त हुन्छन् र तपाईँको चैत एक महिना आलु गोड्ने काममा व्यस्त हुन्छन् र तपाईँको साउन एक महिना खन्ने काममा व्यस्त हुन्छन् यहाँको जनताहरू तपाईँ आफै पनि अगुवा कृषक अब ठुलो क्षेत्रफलमा आलु खेती गरिराख्नु भएको छ निजी स्तरमै तपाईँले नै आलु खेती गर्दाखेरि सुरुवातदेखि त्यसका चरणहरू हुन्छ नि पार गर्दै गर्दै अहिले बिजी पनि सकेको भन्नुभयो ती चरणहरू सुरुवातदेखि नै के के हुन्छन् पहाडी क्षेत्रमा तपाईँहरूको क्षेत्रमा कसरी आलु खेती गरिन्छ त्यो पनि सुनाइदिनुहोस् यहाँ हाम्रो पहाडी क्षेत्रमा चाहिँ तपाईँको पहिला गोरुले गोरु बारी जो बारीमा गोरु जोतेर आलु खेती गर्थ्यौँ र अहिले तपाईँको अनि लोसे बुकबारी बाँझो बसेको जमिनहरू चाहिँ कोदालोले ताचेर पोलेर बुक, ताचे पोले बुक पारेर बुक बुक आु भनेर बेच्ने गरेका थियौँ र तपाईँको अहिले बुक आलु चाहिँ लगभग लगभग थोरै मात्र किसानहरूले गर्छन् धेरै यस्तो चाहिँ तपाईँको लोसेबारी नै तपाईँको अहिले चाहिँ तपाईँको प्रविधि कृषि कृषिप्रधिहरू आएर तपाईँको हाते ट्र्याक्टरहरू युज गरेर तपाईँको त्यो हाते ट्र्याक्टर युज गरेपछि अलिकति हामी परिश्रम गर्ने मान्छे कम लाग्ने त्यो भएको कारणले गर्दा पनि अलिकति खेती अलिक बढी भइरहेछन् र तपाईँको हामीले सधैँभरि चाहिँ गोरु र मान्छेबाट नै गोरु जोत्ने तपाईँको मान्छेले बारी तपाईँको माटो धुलाउने अनि त्यसरी आलु रोप्नेहरू गरेका थियौँ र तपाईँको यहाँ अब अहिलेसम्म त्यही प्रचलनहरू बढी छन् किसानमा अस्सी पर्सेन्ट किसानमा चाहिँ त्यही गोरु जोत्ने र मान्छेले नै काम गरेर आलु खेती गर्ने चलन छन् र बिस पर्सेन्ट किसानहरूले चाहिँ तपाईँको लगभग बिस पनि छैन होला टेन पर्सेन्ट किसानहरूले चाहिँ हाते ट्र्याक्टरहरू युज गरेर आलु खेती गर्ने गरेका छन् आलुलाई सिँचाइ आवश्यक पर्ने हो कि होइन तपाईँहरूको जमिन नै अब रसिलो अथवा त्यो आलुलाई चाहिने पौष्टिक तत्त्व भएको उर्वर छ आलुलाई एकदम सिँचाइको अति आवश्यक छ तपाईँको लेखमा चाहिँ तपाईँको अलिकति सिँचाइ कुलो सिँचाइको सम्भावना छैन र यसलाई चाहिँ पाइप सिँचाइ बाट आलुलाई सिँचाइको व्यवस्थाहरू छन् र कति यहाँ नजिकमा हामीले पानी हुने प्राणीको स्रोत हुने किसानहरूले व्यक्तिगत पाइप किनेर किँचाइ गर्छौँ र तपाईँको यो कृषि फर्म सञ्चालन गर्ने साथीहरूले चाहिँ तपाईँको पानीको सिँचाइ गर्ने प्रविधिहरू अहिले ल्याइरहेका र उनीहरूले पानीको स्रोतहरू जुटाउनलाई पहल गरिरहेका छन् र अहिलेसम्म सिँचाइहरू त्यस्तो अति सिँचाइ गरेरै आलु खेती हामी प्राकृतिक नै आलु भइरहेछन् चाहिँ हालसम्म चाहिँ चाहिँ अति आवश्यक छ तपाईँको तपाईँको यो चैत वैशाख खडेरीको कारणले पनि आलुहरू अलिकति कम फल्ने ओर्ने त्यस्तो र तपाईँको त्यो भइरहेको उम्रि उम्रिने समयहरू नमिल्ने घाम लागेर चाहिँ तपाईँको माटो सुक्ने र भने टामा आलु न उम्रिएर भ सोचा जति फलहरू दिइरहेको छैन सिँचाइको चाहिँ अति आवश्यक छ तपाईँको पाइप सिँचाइ यहाँ अब कसरी उत्पादन गर्नुहुन्छ प्राङ्गारिक मल नै प्रयोग गर्नुहुन्छ कि रासायनिक मल पनि प्रयोग हुन्छ यो क्षेत्रमा त्यो प्राङ्गारिक मलबाट नै अहिलेसम्म उत्पादन प्राङ्गारिक मलबाटै यहाँको जति पनि किसानले गोकुलको प्रा तपाईँको किसानहरूले गाई भैँसी र बाख्राको मलभन्दा अरू विषादीहरू कुनै पनि युज गरेका छैनन् र तपाईँको हामीले महसुस गराएको छौँ अब चाहिँ माटो परीक्षण गर्दा चाहिँ तपाईँको माटो परीक्षण विज्ञहरूले चाहिँ यति पर्सेन्ट माटोमा यो औषधि हाल्नुपर्छ यति पर्सेन्ट चुना हाल्नुपर्छ भनेर त्यस्तो ल्याब ल्याबटेस्टहरू माटो आकारले गर्दा अब आउने वर्षबाट चाहिँ हामीले त्यो प्रविधि पनि अलिकति ट्राई गर्ने हो कि भनेर महसुस गराएको छौँ नत्र भने अहिलेसम्म चाहिँ प्राङ्गारिक मलबाटै नै हो अब यही खेतीलाई परिष्कृत गर्दै प्राविधिकहरूको गर सल्लाह लिएर सुधार्दै जाने भन्ने कुरो बस हजुर यो खेतीलाई प्रविधि गर्दै प्राविधिकको गर गर सल्लाह सुझाव लिएर चाहिँ तपाईँको अनुसन्धान तपाईँको अनुभव लिएर अब प्राङ्गारिक मल हालेर एक एक साइड रोप्ने र त्यो अन्य विषादी मलहरू हालेर तपाईँको एक साइड रोप्ने भनेर हामीले विचार छौँ अर्को सालमा सुरु गर्छौँ र अर्को सालमा त्यसको परिणाम कस्तो आउँछ त्यो अनुसार हामी खेतीहरू गर्ने प्लान छौँ यसको झ्याङमा कतिवटासम्म दाना लागेको देख्नुभयो अब बिचमा गोडमेलको चरण पनि हुन्छ कि बिचमा गोडमेल एकचोटि गोड्छौँ हामी गोडमेल गर्छौँ एकचोटिभन्दा दोस्रो गर्दैनौँ र यसमा यो एक झाङमा हामीले फल्दाखेरि लगभग पचासदेखि साठी दानासम्म आलु फलाएको छन् र तपाईँको एक झाङमा तपाईँको लगभग एक झाङमा एक डेढ किलोसम्म आलु फलाएका छन् फल्ने समयमा तपाईँको र तपाईँको एक पाती रोपे ठाउँमा एक मुरीसम्म आलु फलेको छन् दानाहरू हेर्दाखेरि अहिले समग्रमा तपाईँको लामो समयको अनुभव पनि यो क्षेत्रमा सानोमा कत्रो अनि ठुलोमा कत्रोसम्म आलु फलेको देख्नुभयो सानोमा त अतिभन्दा अति सानो पनि फल्छन् आलु होइन अनुसार र अनुसार पनि हो र ठुलोमा तपाईँको लगभग लगभग हामीले आधा केजीसम्मको आलुहरू फलेको भन्ने छन् यहाँ र एउटा दुइटा हुन पनि सक्छ त्यो आलु त्यहाँ मैले थोरै सेम्पलको लागिरहेको छौँ यो खालको आलु चाहिँ काठमाडौँ पठाएको भनेर सेम्पलको लगाइरहेको छौँ र कुनै बेला तरकारी खाँदा कुनै बेला विशेष खालको पाहुना साथीभाइ आउँदाखेरि होइन अब खाजाको रूपमा दिने भनेर राखेको छौँ त्यो देख्न सक्नुहुन्छ आधा किलोसम्म चाहिँ आलु फलेको एउटा आलु भनेको मतलब एउटै आलुले एक छाक पुग्छ हजुर एउटा आलुले एक छाक एउटा एक दुई तिनजनाको परिवारलाई चाहिँ तरकारी पुग्छ मजाले कति समय पछाडि चाहिँ त्यसरी खन्ने बेला हुन्छ अहिले त तपाईँहरूले खनेर पनि धेरै क्षेत्रफलको आलु चाहिँ बजार पठाइसकेको भन्नुभयो छिटपुट रूपमा हामीले अलिअलि देख्यौँ यस क्षेत्रमा आलु खनिरहेको कति समयपछि चाहिँ खन्न तयार हुने हो आलु आलु हामीले पुसमा रोप्छौँ होइन रोप्ने समय ठ्याक्कै पुस पन्ध्रबाट हामी माघ पन्ध्रसम्म रोपिसक्छौँ धेरै यस्तो आलुहरू होइन र तपाईँको हामीले लगभग साउ असार पन्ध्रबाट खन्न सुरु गर्छौँ भनेपछि पुस पन्ध्रबाट माघ पन्ध्रबाट पाख पन्ध्रमा रोपेको आलु असार पन्ध्रबाट खन्न सुरु गरेपछि कति भनेपछि लगभग माघ फागुन चैत वैशाख जेठ असार छ महिना पाँच छ महिनाको अन्तरमा आलु फल्छ यहाँ आलु तयार हुन्छ आलु यो क्षेत्रमा अब धान खेती नहुने भएको कारणले अब पाँच छ महिनाको जीविकोपार्जनको बाटो पनि यही हुने होइन यसले आलुले नै ठेक्ने भन्नुभयो आलुको परिकारहरू चाहिँ तपाईँहरूले के के बनाएर खानुहुन्छ सामान्यतया तरकारी त भइहाल्यो हामीले आलुको पर्केर चाहिँ तपाईँको आलुको तरकारी तरकारीमा अब आलुको दाल पनि बनाइन्छ आलुको तरकारी बनाउँछ आलुको भुजिया बनाइन्छ त होइन तपाईँको तरकारीमा त्यस्तै अनि अहिले अहिले चिप्सहरू पनि बनाउनु लागि विशेष खालको पाहुना विशेष खालको अफिसियली मान्छेहरू आउँदा चाहिँ हामी सिप्सहरू बनाउँछौँ घर घरेसीमा कुनै बेला यसो फुर्सद बिलाइ बेला चिप्स बनाएर खाने गर्छौँ र तपाईँको मात्र यहाँ तपाईँको यहाँको किसानले बेलुका चाहिँ आलुको रिल्दुक भन्ने एउटा आलुको ढिँडो भन्छन् ढिँडो नेपाली सौदा ढिँडो र तपाईँको हाम्रो शेर्पा भाषामा रिलदुक भन्छन् र तपाईँको रिलदुक भन्ने चाहिँ अत्याधिक तपाईँको भैँसीको घिउ लसुन अनि तपाईँको यारमा टिम्बुरको सुप बनाएर आलुको रिलदुक भन्ने खान्छन् त्यो चाहिँ अति स्वादिष्ट र तपाईँको लगभग लगभग हामीले यो साउन र भदौ दुई महिना चाहिँ यहाँको किसानहरूले लगभग लगभग अरू त्यति खा खाँदैनन् प्रायः आलुकै ढिँडो आरू रिल्दु खान्छन् र कुनै कुनै बेला मात्रै हामीले अरू अरू कुराहरू खाने गर्छौँ एक छाक चा, एक छाक आलुको ढिँडो खायो भने एक छाक अरू अन्ना चामलहरू गहुँको ढिँडो गहुँ फल्छन् यहाँ गहुँको ढिँडो तपाईँको त्यसरी र तपाईँको अब कोदो आउँछन् आलुमा नै बेसीबाट बोकेर आउँछन् बिउको लागि यहाँबाट प्रशस्त बेसीको यहाँको जति पनि बेसीको खेतमा आलु रोप्ने जति किसानले चाहिँ हाम्रो यही क्षेत्रबाट बिउ लान्छन् उनीहरूले चाहिँ तपाईँको पैसामा पैसा लिएर आउँदैन सबै कोदो मकै धान लिएर आउँछन् अनि साटेर लान्छन् र यहाँको किसानको घरमा चाहिँ बेसीको ठुलो धान खेती गर्ने मान्छेको घरमा भन्दा यहाँ धान स्टोर हुन्छन् तपाईँको किसानको घरमा आलुलाई तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ आलुलाई त सबै तर सबै तरकारीसँग मिल्ने एउटा खाद्य वस्तु भातकै जस्तो का कार्बोहाइड्रेट त्यो प्रदान गर्ने पनि भन्छन् तपाईँकै विचारमा चाहिँ आलु चाहिँ कस्तो चिज हो खासमा आलु चाहिँ तपाईँको मेरो विचारमा मोनी जात भन्दोरहेछन् बुढापाकाले मोनी जस्तै छन् तपाईँको आलु जस्तो सुकै पाहुना चल्ने जस्तोसुकै अफिसियली मान्छेले पनि चल्ने खाजाको रूपमा जस्तोसुकै पाहुना आयो भने टर्ने सम्धि आउँदा पनि होइन बुढापाका भन्नु मेरो त अब सम्धि भएको छैन okay. बुढापाका आउँदा पनि सम्धिलाई पनि तपाईँको खाजाको अब खानाको टाइममा आएन भने खाजाको खाने टाइममा आयो भने आलु पकाएर छ्याङ छानेर खुवाएर पठाउन सक्यो सम्धिलाई पनि मित्लो पनि सकियो कुनै अफिसियली मान्छेले पनि सकियो होइन कुनै बाहुन छेत्री बाहुन अब बाहुन परिवारको मान्छेहरू आउँदा पनि तपाईँको अब हाम्रो शेर्पा तामा घरमा त खाना चलन छैन नि त उसलाई आलु उसिनेर तपाईँको आलु उसिनेर खोर्सानी पिसेर चिया पकाएर अथवा छ्याङ खानेल छ्याङ चिया खानेले चिया गरेर दिँदाखेरि पाउन टर्छन् आलु चाहिँ त्यस्तो जात आलु चाहिँ अति राम्रो चिज र तपाईँको अलिकति एक वर्षदेखि दुई वर्ष राख्न नमिल्ने त्यति मात्रै बेग हुन्छ आलुमा नभए आलुमा गुनै गुन्छन् तपाईँको होइन तरकारी जेसँग मिल्यो ढुङ्गासँग मिल्यो भातसँग मिल्यो होइन जतिसुकै मान्छेलाई तपाईँको तरकारी के खाउँ भन्नु परेन आलु हुने सिजनमा आलु भएपछि तरकारीको लागि अति उपयुक्त छन् मौसम हिसाबले माटोको हिसाबले पनि तपाईँहरूको क्षेत्रमा आलु खेती राम्रो भन्नुभयो तपाईँहरूले वर्षौँदेखि आफ्नो जीविको अथवा यस क्षेत्रको अन्य स्थानीयहरूको पनि जीविकोपार्जनको बाटो बनिरहेको यो खेती भविष्यमा अहिले तपाईँहरूले देखिरहेको चुनौती आलु खेतीमा लाग्ने रोगव्याध के के पाइराख्नु भएको छ आलु खेतीमा लाग्ने रोग चाहिँ अब पटक पटक कुनै बेला तपाईँको ऐजहरू भन्ने रोगहरू लागेका छन् यहाँ तपाईँको हामी किसानलाई त्यो अब प्राविधिक नभएर ऐजहरू कसरी निर्मूल गर्ने भन्ने पनि थाहा छैन र तपाईँको एउटा डडा रोग भन्नेहरू अहिले यो जुन कृषि फर्महरूले मात्रै डडा रोग भन्दोरहेछन् त्यो डडा रोगहरू लाग्ने पनि छन् त्यसको कुनै पनि विषादी औषधि हामीले किसानले अहिलेसम्म युज गरेको छैन र तँलाई तपाईँलाई त्यो आलुको रोग कसरी कुनै झाङ सुक्ने सुक्नेहरूले रोगहरू छन् त्यो रोगको चाहिँ कसरी निर्कुल गर्ने निर्मल गर्ने भन्ने कुरो चाहिँ यहाँको किसानलाई थाहा छैन तपाईँ यहाँ चाहिँ जस्तो रोप्यो त्यस्तैमा फले फले फलेन फलेन तपाईँको कुनै बेला असिनाले लाने गरेछन् त्यति मात्र हो रोगले अहिलेसम्म त्यति सताएको छैन होइन बिन्दी रोग भन्ने एउटा जुन पहिला गोदार गएर धनुष गएर बिग्रि हुने आलुमा एउटा बिन्दी रोग भन्ने आएको थियो खनेर अब घरमा ल्याएपछि त्यसको आँखा पाक्ने आँखा मात्रै पाक्ने अरू केही पनि नहुने त्यसलाई बिन्दी रोग भन्थ्यो अहिले तराईवासी भनौँ न होइन मुस्लिमहरूले अब व्यापारी उनीहरू आउँथ्यो उसले बिन्दी रोग भनेर प्रमाणित गरेको थियो त्यो बिन्दी रोग पनि केही औषधिहरू पाएनौँ त्यतिकै निर्मूल भयो त्यस्तै छन् अब भूगोलअनुसार तपाईँको यहाँको आलुलाई रोग चाहिँ कमै मात्रामा लाग्छन् ठुलो क्षेत्रफलमा आलु खेती गर्दाखेरि तपाईँहरूले सङ्कलन गरेर स्टोर पनि गर्नुहुन्छ कि अब ताजा ताजा नै बजार पठाउनुहुन्छ यो सङ्कला गरेर स्टोर मैले धेरै गरेको थिएँ म पनि एउटा एउटा आलु व्यापारी पनि हुँ तपाईँको <San> खेती भी किसान पनि नगर्थेँ म आलु आफ्नो किसान आफ्नो खेतीबाट लगभग एक ट्रक फल्यो पनि किसानको चाहिँ लगभग यो गाउँ घरमा कलेक्सन गरेर काठमाडौँको बजारमा पहिला अहिले हाल काठमाडौँ बजारमा पहिला चाहिँ तपाईँको यो चक्रिआलुको मात्रै बजार हुन्थ्यो तरकारी आलु बजार हुँदैन थियो जति पनि यहाँ तरकारी आलु यो जुन हामीले लोसेबानी रोप्ने आलु यो ठुलो दाना फल्ने आलु रजिटो भनौँ यो जनकदेव आलु आलुहरू अहिले नयाँ निस्केको पहिला चाहिँ हामीले हेलुङ्गी आलु भन्ने भन्थ्यो यो जुन उमाकुण्डा गाउँपालिकातिर थोरै थोरै भन्थेँ अहिले चाहिँ तपाईँको काठमाडौँको बनेपातिर कता खेती गर्दछन् यो जनकदेव भनेर चिनिन लागि यो आलु राम्रो फलिरहेछन् र पहिला चाहिँ मात्र चक्रिआलु बुक तातेर लो बुक पोलेर झ्यास पोलेर चक्रियालु मात्रै रोप्थ्यो ठुलो खेती ठुलो परिमाण त्यो आलु खेतीमा हुन्थ्यो त्यो चाहिँ अहिले लगभग लोपै भएपछि थोरै थोरै आठ दस ट्रक जान्थे जान्छ अहिले पहिला भयो सत्तरी ट्रक अस्सी ट्रक सय ट्रक जान्थे अहिले चाहिँ सीमित रूपमा मात्रै जान्छन् आठ दस ट्रक त्यो चाहिँ तपाईँको अहिले हाम्रो यो गोकुलामा थोरै मात्र छ फाट्टा फुट्टा छन् र उमाकुण्ड गाउँपालिकाको वृत्ति आसपास धेरै गर्छन् त्यो चक्रिआलु खेती तपाईँहरू देख्न सक्नुहुन्छ गयो भने त्यहाँ तपाईँको चक्रिया आलुहरू तपाईँको लगभग लगभग एक कुन्टलको बाह्र हजार पन्ध्र हजारसम्म मार्केट भएको रेकर्डहरू छन् होइन तपाईँको बाह्र हजार पन्ध्र हजार भनेको चाहिँ एक डेढ सय रुपियाँ किलो एक सयदेखि डेढ सय रुपियाँ किलोसम्म मार्केट भएको चलन छन् र तपाईँको अहिले आएर चाहिँ लोसेबारीहरू गर्छन् र पहिला चाहिँ म त्यो चक्रिआलु चाहिँ बजारीकरण गएर धनुषा जिल्लासम्म पुर्याउने काम गर्थेँ त्यो धनुषा जिल्लामा गएर तपाईँको हामीले कुनै बेला आलु बिक्री नभएर फालेको रेकर्ड पनि छन् होइन फाल्ने ठाउँ पनि त्यहाँ तराईबासीले नदिने फाल्ने ठाउँमा पनि पैसा तिर्नुपर्ने त्यस्तो अवस्था पनि भएको थियो र तपाईँको कतिपय गाउँघर किसानले पनि खेती गर्दा ठुलो परिणाममा खेती गर्ने भएर तपाईँ बिक्री नभएर नै यो चक्रियालहरू छाडेको हो रोप्नलाई र तपाईँको अहिलेसम्म त्यो चक्रियाल बिक्री भएको भए यहाँको किसानले धेरै नै उपलब्धिहरू हासिल गर्थ्यो होला र अहिले चाहिँ तपाईँको काठमाडौँको बजारमा चाहिँ जति यो लोकल आलु फला फलायो भने ठुलो जातको आलु रजिटो आलु फलायो भने काठमाडौँ बजारमा खपत हुने भएको कारणले गर्दा यहाँ चाहिँ त्यही रजिटो आलुमा नै किसानहरू धेरै आत्मनिर्भर छन् अहिले भनेको तपाईँहरूको मुख्य बजार काठमाडौँ नै हो बजारीकरणको लागि चुनौती चाहिँ अहिले पनि छ बजारीकरणको लागि चुनौती खासै अहिले छैन सस्तो महँगो बेच्न सकिन्छ होइन तब दुई रुपियाँ चा, दु चार तिन रुपियाँ घटी भनौँ बजारमा चलेको भन्दा दुई चार रुपियाँ दिन बजारमा हामीले बेच्न सकिन्छ त्यस्तो चुनौती छैन र तपाईँको अलिकति हामीलाई स्टोर गर्ने कुरामा चाहिँ अलिकति राख्दाखेरि कुने ओर्ने भगवान्ले गर्दा अलिक त्यति मात्र चिन्ता हो र तपाईँको अहिलेको पहिलाको तुलनामा अहिले आलु यो सिजनमा अहिले आएर आलुहरू अलिक बढी कुना लागेको देखिन्छ नभए केही पनि त्यस्तो समस्या छैन बजारमा चाहिँ सस्तो महँगो बेच्न सकिन्छ जतिफले पनि बेच्न सकिन्छ तपाईँले पछिल्लोचोटि बेटेको नै हुन त बजार अनुसार मूल्य तलमाथि भइरहेको छ हजुर कति पार्नु भएको थियो कुन दरमा चलिराखेको थियो भाउ अहिलेसम्म तपाईँको रेकर्ड कायम गरेछ आलुले योभन्दा अघिल्लो वर्ष तपाईँको राम्रै रेकर्डहरू काम गरेँ साठी पैँसठी रुपियाँसम्म काठमाडौँमा मार्केटमा बजार बिक्री भयो लोक होलसेल बजार र तपाईँको अहिले पनि लगभग चालिस पैँतालिस रुपियाँ हरारीको होलसेल मूल्य छन् र तपाईँको पहिलाको तुलना आजभन्दा दुई वर्ष अगाडिको तुलनामा चाहिँ यति बेलाको मूल्य भने चाहिँ पच्चिस तिस रुपियाँ काठमाडौँ मूल्य र अहिले तपाईँको चालिस पैँतालिस रुपियाँ मूल्य राम्रै मूल्यहरू छन् आजमा तपाईँको राज्यको उपस्थिति चाहिँ कस्तो छ अब यो ठुलो क्षेत्रफलमा आलु खेती भइरहेको ठाउँ तपाईँहरूको अनुदानका कार्यक्रमदेखि भण्डार निर्माण लगायत कृषकलाई सहायता पुर्याउने कार्य हुन्छ नि राज्यको निकायहरूले अझ सोझै भन्दाखेरि स्थानीय त गाउँपालिकाबाट त्यस्तो सहायताहरू पाइराख्नु भएको छ यस क्षेत्रमा अन्य किसानले पनि पाइराखेका छन् यो तपाईँको निजी सोझो साझा किसानले पाइरहेको अवस्था छैन तपाईँ जति छन् टाढाबाट ठुल्ठुलो फर्म सञ्चालन गर्ने ठुल्ठुलो टाठाबाट व्यक्ति तपाईँको धनअड्यहरूले तपाईँको कृषि कार्य गरेको ठाउँतिर तपाईँको सरकारको नजर त्यहाँ छन् अहिलेसम्म सोझो साझो जनताको नजरमा चाहिँ त्यो सरकार छिरेको देखिँदैन तैपनि स्थानीय सरकारले चाहिँ तपाईँको साधारण जनतालाई अहिले तपाईँको हौसला भनौँ अब राहत अथवा अनुदान प्याकेजहरू त्यस्तो कार्यक्रमहरू दिइरहेको छन् हाम्रै गाउँको गाउँपालिकाबाट हो र तपाईँको जुन अहिले आलु जोनको कार्यक्रमहरू आएको छ नि हाम्रो यहाँ पनि आलु जोनको कार्यक्रम ले आलु जोन केन्द्रले पनि तपाईँको स्थायी साधारण किसानहरूलाई पनि त्यस्तो हौसला कार्यक्रमहरू दिइरहेछन् अनुदान कार्यक्रम दिइरहेछन् र तपाईँको एउटा मैले पनि एउटा पालिकामा मेरो मिसेसको फर्मबाट पालिकामा प्रोपोजल हालेको थियो र मैले चाहिँ यो ज्ञान केन्द्र प्रधानमन्त्री ज्ञान केन्द्रबाट चाहिँ तपाईँको एउटा भवनको कार्यक्रम लियो भनेर डुप्लिकेसन हुन्छ भनेर पालिकाले दिन चाहेनन् त्यो अनुदान चाहिँ मलाई अब त्यो फेरि मैले पनि दिनुपर्छ भनेर पनि हामीले पनि गरेनौँ होइन एक दोहोरो सरकारको अनुदान कार्यक्रम चाहिँ दोहोरोपन हुन्छ बाजिन पुग्छ जुत्छन् भन्ने कुरा अनि बुझेँ तर अरू त्यस्तो ठुल्ठुलो फर्महरूमा त्यस्तो डुप्लिकेसन कार्यक्रम नहुँदो छन् सबै निकायबाट ठुलै फर्मलाई मात्रै कार्यक्रम दिइरहेको अवस्था बुझिरहेका छौँ र होइन त्यस्तै बुझिरहेको छ तपाईँहरूले पनि देख्न चाहनुहुन्छ अब ठुल्ठुलो फर्महरूमा चाहिँ तपाईँको चारैतिर अब प्रदेशको बजेट पनि त्यहीँ स्थानीय सरकार बजेट त्यहीँ र तपाईँको केन्द्रीय बजेट पनि त्यहीँ हरेक सहयोग अनुदान दिने संस्थाले एउटै ठुलो फर्मलाई दिनुभन्दा कुनै निजी किसान होइन गरिब किसान होइन मिहिती किसानहरूलाई त्यस्तो कार्यक्रम राखिदिए दिन दी अति उपयुक्त जस्तो लाग्छन् र तपाईँको अब पहुँच नपुग्यौँ होला निजी किसानले अनुदान राहत ल्याउनु नसकेको होइन अनुदान प्याकेजहरू ल्याउनु नसकेको कार्यक्रम ल्याउनु नसकेको र उनीहरूलाई कहाँबाट दिन्छ केबाट थाहा नभएरौँ होला त्यस्तो क्रियाकलापहरू स्थानीय सरकार मार्फत आयो भने यहाँको भएको नियमित कृषि कार्यमा व्यस्त हुने किसानहरूले पनि त्यस्तो राहतहरू अनुदानहरू पाएदिन् झन् हौसला प्रदान हुन्थ्यो होला यहाँको किसानसँग हस् हुन्छ हजुरले आफ्नो व्यस्त समय दिनुभयो हजुरलाई धन्यवाद हस् धन्यवाद हजुर नमस्कार तपाईँ अहिले नेपाल चित्र डट कम हेरिरहनु भएको छ आज हामीले रामेसाप जिल्लाको गोकुल गङ्गा गाउँपालिका वडा नम्बर तिन थामडाँडा भन्ने ठाउँबाट थाम आलु खेती सम्बन्धी यो भिडियो कुराकानी तपाईँहरूमा सम्प्रेषण गऱ्यौँ यो कुराकानी रामेसाप जिल्लाको गोकुल गङ्गा गाउँपालिका क्षेत्रमा भइरहेको आलु खेती आलु खेतीको प्रणाली लगायतका विषयमा तपाईँलाई पनि के भन्न मन लागेको छ भने तल लेख्न सक्नुहुनेछ अन्य सामग्रीमा फेरी फेरि भेट्नेछ विशाल सा, सापकोटा सुटिन्छु नमस्कार